र आज चाहिँ हामी बोन्ड भ्यालुएसनको बारेमा पढ्नेछौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 12 मा बोन्डको चाहिँ जर्नल बनाएका थियौँ र जुन हामी ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ बोन्डलाई चाहिँ क्यापिटल एन्ड लायबिलिटी साइडमा चाहिँ इन्ट्री गरेर राख्ने गर्थ्यौँ र आज चाहिँ हामी बोन्ड भनेको के हो त्यो इन डिटेलमा पढ्नेछौँ। र आजको यस क्लासमा चाहिँ हामी बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत रहेको च्याप्टर 5 बोन्ड भ्यालुएसन जुन चाहिँ हामीहरूको फाइनेन्सको सबैभन्दा सजिलो च्याप्टर रहेको छ र यसको बारेमा चाहिँ हामी आज अध्ययन गर्नेछौँ र यो चाहिँ हामीलाई फाइनल इक्जाममा चाहिँ 10 मार्क्स अथवा कहिलेकाहीँ चाहिँ 5 मार्क्समा पनि सोध्ने गरेको पाइएको छ। र आजको यस क्लासमा चाहिँ हामी बोन्ड भ्यालुएसन भने के हो साथै हामीलाई आवश्यक पर्ने फर्मुलाहरू र यसको थ्योरी कन्सेप्टहरू चाहिँ हामीलाई आवश्यक पर्ने जुन महत्त्वपूर्ण थ्योरी कन्सेप्टहरू छ त्यसको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। सामान्यतया बोन्ड भनेको हामीले सुनेको के हो त, बोन्ड भनेको एक प्रकार ऋणपत्र हो। सामान्यतया बोन्ड भनेको चाहिँ एउटा ऋणपत्र हो जुन चाहिँ कम्पनीले चाहिँ इस्यु गरेर कम्पनीले इस्यु गर्छ अथवा कम्पनीले इस्यु गर्छ हैन, इस्यु गरेर चाहिँ क्यापिटल चाहिँ के गर्छ त, क्यापिटल चाहिँ उसले चाहिँ जम्मा गर्छ भनेको कुनै पनि कम्पनीको एउटा चाहिँ पुँजीको स्रोत चाहिँ बोन्ड अथवा ऋणपत्र हो। यो चाहिँ इस्यु गर्छ उसले, कम्पनीले इस्यु गर्छ र जसले बोन्ड खरिद गर्छ उसलाई चाहिँ निश्चित समयसम्म इन्ट्रेस्ट दिने हैन, निश्चित समयसम्म इन्ट्रेस्ट दिने र त्यो निश्चित समय पुरा भइसके पछाडि उसलाई चाहिँ प्रिन्सिपल अमाउन्ट शुद्ध फिर्ता दिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त, बोन्ड भन्छौँ। बोन्ड भनेको चाहिँ सामान्य भाषामा के हो त, कुनै पनि कम्पनीको दीर्घकालीन पुँजीको स्रोत हो। यो कम्पनीले इस्यु गर्छ र जसले त्यो बोन्ड खरिद गरे बापत उसलाई निश्चित समयसम्म इन्ट्रेस्ट दिने र समय पुरा भइसके पछाडि हामीले सामान्य भाषामा बुझेको बोन्ड भनेको यही हो। र यसलाई चाहिँ अब हामी जाम यसको परिभाषाबाट मिनिङ अफ बोन्ड। बोन्ड भनेको के हो त, बोन्ड भनेको एक प्रकारको दीर्घकालीन ऋण सम्झौता हो। के रहेछ त, यो एउटा दीर्घकालीन ऋण सम्झौता रहेछ जस अन्तर्गत ऋणपत्रको निष्कासनकर्ताले भनेको बोन्ड इस्युकर्ताले, बोन्ड जसले इस्यु गर्छ उसले ऋणपत्र धारकलाई जसले बोन्ड खरिद गर्छ उसलाई निर्धारित समयसम्म ब्याज र निर्धारित समयावधिको अन्तिममा सामा फिर्ता गर्ने सहमति जनाएको हुन्छ। भनेको के रहेछ त, बोन्ड भनेको जसले इस्यु गर्छ र जसले खरिद गर्छ त्यो दुईटा बीच भएको एउटा सम्झौता हो। निश्चित समयसम्म ब्याज दिने र समय पुरा भइसके पछाडि सामा रकम फिर्ता गर्ने एउटा सहमति हो बोन्ड भनेको। र बोन्डको सन्दर्भमा हामीले योभन्दा धेरै कुराहरू जानिराख्नु पर्दैन। यसको विशेषताहरू रहेको छ जसले चाहिँ अझ बोन्डलाई चाहिँ स्पष्ट पार्छ। बोन्डको पहिलो विशेषता अन्तर्गत रहेको छ पार भ्यालु अथवा फेस भ्यालु। यो चाहिँ एउटा बोन्डको प्राइस चाहिँ नेपालको कम्पनी ऐन अनुसार चाहिँ कति हुने व्यवस्था छ त, 1000 रुपियाँ हुने व्यवस्था छ। यदि हामीलाई क्वेसनमा चाहिँ बोन्डको पार भ्यालु अथवा फेस भ्यालु दिएको छैन भने हामीले के बुझ्नु पर्यो, 1000 चाहिँ त्यो बोन्डको फेस भ्यालु अथवा पार भ्यालु हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को रहेको छ कुपन रेट। कुपन रेट भनेको चाहिँ जुन ब्याज दिने रेट हो त्यसलाई चाहिँ हामी कुपन रेट भन्छौँ। जस्तै हामीले 1000 को बोन्ड इस्यु गऱ्यौँ, एउटा 1000 को बोन्ड चाहिँ जुन एउटा बोन्ड छ हैन, एउटा बोन्डको प्राइस चाहिँ 1000 हुन्छ। यो चाहिँ इस्यु गऱ्यौँ र यसमा चाहिँ हामीले 10% चाहिँ कुपन रेट कायम गरेका छौँ भने त्यसलाई चाहिँ हामी कुपन रेट भन्छौँ हैन। यो ब्याज दिने रेट हो, यो चाहिँ कुपन रेट हो। यो जति पनि हुनसक्छ, यो चाहिँ मार्केट रेटलाई हेरेर बजारमा कति पर्सेन्ट छ हो त्यसलाई हेरेर चाहिँ डिटरमाइन गरिन्छ। यो भनेको कुपन रेट हो, पर्सेन्टेजमा हुन्छ। र अर्को छ कुपन इन्ट्रेस्ट अमाउन्ट भनेको चाहिँ जस्तै कुपन रेट 10% भयो भने यसको इन्ट्रेस्ट अमाउन्ट कति हुने भयो त, 100 रुपियाँ हुने भयो। भनेको यो चाहिँ पर्सेन्टेजलाई चाहिँ हामी कुपन रेट भन्छौँ भने यो जुन पर्सेन्टेजलाई हामी रुपिजमा कन्भर्ट गर्छौँ त्यसलाई चाहिँ कुपन इन्ट्रेस्ट अमाउन्ट भन्छौँ। जस्तै इक्जाम्पलको लागि यहाँ हामीले 8% भएको एउटा बोन्ड इस्यु गऱ्यौँ र त्यसको इन्ट्रेस्ट चाहिँ कति हुने भयो त, 80 हुने भयो। र अर्को 10% भएको बोन्ड इस्यु गऱ्यौँ भने त्यसको इन्ट्रेस्ट अमाउन्ट चाहिँ कति हुने भयो त, 100 हुने भयो। जुन रेट छ त्यसलाई चाहिँ हामी कुपन रेट, र त्यो रेटलाई चाहिँ हामीले एमाउन्टमा चाहिँ कन्भर्ट गऱ्यौँ भने त्यो चाहिँ हाम्रो के हुन आउँछ त, कुपन इन्ट्रेस्ट अमाउन्ट हुन आउँछ। र अर्को भनेको म्याच्युरिटी डेट। म्याच्युरिटी डेट भनेको चाहिँ
हामीले बोन्ड इस्यु गरिसके पछाडि त्यो बोन्डमा चाहिँ एउटा हामीले डेट हुन्छ, यति वर्ष पछाडि चाहिँ त्यो बोन्ड एउटा फिर्ता गर्नुपर्ने जुन एउटा प्रावधान अथवा डेट छ त्यसलाई चाहिँ हामी म्याच्युरिटी डेट भन्छौँ। म्याच्युरिटी डेट चाहिँ मानौँ 10 वर्षको म्याच्युरिटी हुनसक्छ, 15 वर्षको होइन। यसरी यो म्याच्युरिटी पिरियड पुरा भइसके पछाडि चाहिँ हामीले बोन्ड चाहिँ के गर्नुपर्छ त फिर्ता गर्नुपर्छ सावासहित। यो चाहिँ यसलाई चाहिँ हामी म्याच्युरिटी डेट भन्छौँ। र अर्को रहेको छ यसको विशेषता कल प्रोभिजन। कल प्रोभिजन भनेको चाहिँ हामीले जस्तै 10 वर्षको लागि चाहिँ एउटा बोन्ड इस्यु गर्यौँ र त्यो 10 वर्ष पुरा हुनुभन्दा अगाडि नै चाहिँ हामीले त्यो बोन्ड जुन कल गर्ने प्रावधान हुन्छ त्यसलाई चाहिँ हामी कल प्रोभिजन भन्छौँ। अथवा हामीले एउटा बोन्ड 15 वर्षको लागि इस्यु गरौँ र 15 वर्ष पुरा हुनुभन्दा अगाडि नै जुन बोन्ड हामीले कल गर्ने प्रावधान छ त्यसलाई चाहिँ हामी कल प्रावधान भन्छौँ। अर्को रहेको छ कन्भर्टिबिलिटी भनेको। कन्भर्टिबिलिटी भनेको चाहिँ कस्तो हो भनेदेखि जस्तै हामीले किनेको बोन्डलाई चाहिँ पछि गएर कमन स्टकमा परिवर्तन गर्ने जुन प्रोभिजन छ त्यसलाई चाहिँ हामी कन्भर्टिबिलिटी भन्छौँ होइन। अर्को यसको विशेषता भनेको सिङ्किङ फन्ड प्रोभिजन भनेको हामीले बोन्ड इस्यु गर्यौँ र त्यो बोन्डलाई अन्तिममा म्याच्युरिटी पिरियड पुरा भइसके पछाडि जुन हामीले सावा रकम फिर्ता गर्नका लागि एउटा फन्ड चाहिँ जुन जेनेरेट गर्छौँ त्यसलाई चाहिँ हामी सिङ्किङ फन्ड सम्बन्धी प्रोभिजन भन्छौँ। र बोन्ड कन्ट्र्याक्ट अर इन्डेन्चर छ अर्को। यो बोन्ड कन्ट्र्याक्ट र इन्डेन्चरमा चाहिँ के हुन्छ भन्दाखेरि जुन बोन्ड बिक्री गर्ने र बोन्ड खरिद गर्ने बिच विभिन्न सम्झौताहरू हुन्छ जस अन्तर्गत चाहिँ कुपन रेट कति राख्ने, म्याच्युरिटी डेट कति राख्ने, कल प्रोभिजन सम्बन्धी प्रावधान, यस्तै अन्य सिङ्किङ फन्ड सम्बन्धी प्रावधानहरू सम्पूर्ण यहाँ चाहिँ यो एउटा कानुनी पत्र हो। यसमा सम्पूर्ण कुराहरू दुई पक्षबीच सम्झौता भएअनुसार उल्लेख भएको हुन्छ। यसलाई चाहिँ हामी बोन्ड कन्ट्र्याक्ट अथवा इन्डेन्चर भन्छौँ। र यी भयो बोन्डका विशेषताहरू। र अब बोन्ड भ्यालुएसन भनेको के हो हामी त्यो हेर्नेछौँ। बोन्ड भ्यालुएसन भनेको चाहिँ ऋणपत्रको वर्तमान मूल्य प्रेजेन्ट भ्यालु निर्धारण गर्ने प्रक्रियालाई ऋणपत्रको मूल्याङ्कन भ्यालुएसन अफ बोन्ड भनिन्छ होइन। बोन्ड भ्यालुएसन भनेको चाहिँ के रहेछ त जुन हामीहरूको बोन्ड छ त्यसको चाहिँ प्रेजेन्ट भ्यालु वर्तमान मूल्य चाहिँ निर्धारण गर्ने एउटा प्रक्रिया छ जसलाई चाहिँ हामी बोन्ड भ्यालुएसन भन्छौँ। र बोन्ड भ्यालुएसनलाई डिटरमाइन गर्ने फ्याक्टरहरू चाहिँ के छन् त एउटा फेस भ्यालु, अर्को कुपन रेट र अर्को म्याच्युरिटी पिरियड, त्यस्तै अर्को चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न। यी फ्याक्टरहरूले चाहिँ हामीहरूको बोन्ड भ्यालुएसनमा चाहिँ असर पार्ने रहेछ होइन, प्रभाव पार्दो रहेछ। र यी भए हामीहरूका बोन्डका विशेषता, बोन्डको परिभाषा र बोन्ड भ्यालुएसनको परिभाषा र बोन्ड भ्यालुएसनलाई निर्धारण गर्ने तत्त्वहरू। यति कुरा चाहिँ हामीले बोन्ड भ्यालुएसनको थ्योरी कन्सेप्टमा बुझे हामीलाई पुग्छ यो हिसाब गर्न सेकेन्ड इयरमा रहेको। र अब चाहिँ हामी बोन्ड भ्यालुएसनका आवश्यक फर्मुलाहरू के हुन् त्यसको बारेमा चाहिँ हेर्नेछौँ। र यी चाहिँ रहेका छन् बोन्ड भ्यालुएसनका इम्पोर्टेन्स फर्मुलाहरू जुन चाहिँ हामीले न्युमेरिकल प्रब्लम गर्दाखेरि हामीलाई चाहिँ यी फर्मुलाहरू चाहिँ आवश्यक जान्नुपर्ने आवश्यक हुन्छ। र पहिलो नम्बरमा रहेको छ कुपन बोन्ड विथ म्याच्युरिटी, जसको चाहिँ कुपन रेट पनि छ र म्याच्युरिटी सहित छ भने हामीले लाउने फर्मुला के हुन्छ त आई भनेको चाहिँ इन्ट्रेस्ट 1 माइनस 1 डिभाइडेड बाई 1 प्लस केडीको पावर एन होल डिभाइडेड बाई केडी प्लस एम 1 प्लस केडी को पावर एन। यो जुन फर्मुला छ यसलाई चाहिँ फर्मुला मेथड भन्छौँ। यो फर्मुला लगाएर चाहिँ हामीले V0 भनेको चाहिँ भ्यालु अफ बोन्ड जसलाई हामी सर्टकटमा V0 भन्छौँ। यो फर्मुला लगाएर पनि हामीले भ्यालु अफ बोन्ड अथवा V0 निकाल्न सक्छौँ। र यो फर्मुला चाहिँ हामी जेनरली एप्लाई गर्दैनौँ किनभने यहाँनिर हामीहरूको क्यालकुलेसन गर्दाखेरि अलिक अप्ठ्यारो हुने भएकाले हामी यो तल्लो फर्मुला चाहिँ युज गर्छौँ जसमध्ये V0 अथवा भ्यालु अफ बोन्ड निकाल्ने फर्मुला भनेको आई भनेको इन्ट्रेस्ट इन्टु PVIFA केडी पर्सेन्टेज एन प्लस एम भनेको फेस भ्यालु PVIF केडी पर्सेन्टेज एन जुन। र यो फर्मुलामा चाहिँ हामीले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। जुन अगाडि चाहिँ PVIFA यहाँ चाहिँ ए शुद्ध छ र यता चाहिँ हामीहरूको PVIF मात्रै छ, अनि यहाँ चाहिँ इन्ट्रेस्ट छ र यहाँ चाहिँ हामीहरूको फेस भ्यालु छ एम जसलाई हामी सर्टकटमा एम भन्छौँ।
र यो भयो हामीहरूको फर्मुला। हामीले हिसाब गर्दाखेरि यो फर्मुला युज गर्छौँ र कहिलेकाहीँ चाहिँ हामीले यो फर्मुलाबाट चाहिँ एन्सर निकाल्न सक्दैनौँ, त्यही भएर हामी कहिलेकाहीँ चाहिँ यो फर्मुला पनि युज गर्छौँ। कस्तो अवस्थामा चाहिँ हामीले यो फर्मुला युज गर्दैनौँ भन्दाखेरि जुन हामीलाई केडी दिएको हुन्छ, रिक्वायर्ड रेट अफ रिटर्न केडी, त्यो केडी चाहिँ हामीहरूको पर्सेन्टेजमा हुन्छ र त्यो पर्सेन्टेज चाहिँ फिक्स छैन भने चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। जस्तै यदि केडी हामीलाई 10% दिएको छ भने हामीले पिबिआइएफए टेबलमा यो भ्यालु भेट्छौँ र यो फर्मुला युज गर्छौँ। तर केडी हामीलाई 10 पोइन्ट यसरी पोइन्टमा दिएको छ भने 10.2 अथवा यसरी पोइन्टमा दिएको छ भने हामीले यो फर्मुला युज गर्न सक्दैनौँ, त्यही भएर हामीले यो फर्मुला युज गर्छौँ। र यो भयो हामीहरूको कुपन बोन्ड विथ म्याच्युरिटी को लागि फर्मुला। अर्को छ इफ बोन्ड्स आर सेमी एनुअल भनेको हामीले जुन बोन्ड जुन पर्चेज पर्चेज गर्ने मान्छेलाई इन्ट्रेस्ट तिर्छौँ र त्यो इन्ट्रेस्ट चाहिँ हामीले अर्धवार्षिक रूपमा तिर्छौँ भनेदेखि यो चाहिँ सेमी एनुअलको लागि भयो हैन, यो चाहिँ एनुअलको लागि भयो। वार्षिक रूपमा तिर्दाखेरि चाहिँ यो फर्मुला लाग्ने भयो। र त्यो बोन्ड चाहिँ अब हामीले बोन्डको इन्ट्रेस्ट चाहिँ अर्धवार्षिक रूपमा चाहिँ हामीले तिर्छौँ भने त्यतिखेर हामीले एप्लाई गर्ने फर्मुला चाहिँ यो हुन आउँछ। र सेम माथिको जस्तै यो फर्मुला चाहिँ जुन हामीहरूको इन्ट्रेस्ट चाहिँ दुईपल्ट तिर्ने भएकाले हामीले इन्ट्रेस्टलाई चाहिँ I/2 गर्ने र यता जुन हामीहरूको एन छ दुईपल्ट तिरिने भएकाले चाहिँ 2n हुन्छ। यति मात्रै हो फर्मुलामा फरक। अनि केडीलाई चाहिँ 2 ले भाग हुन्छ, यसरी चाहिँ हामीहरूको फर्मुला भयो। र यता पनि हामीहरूको केडीलाई 2 ले भाग हुने भयो र एनसँग चाहिँ मल्टिप्लाई हुने भयो। अब यो चाहिँ फर्मुला मेथडबाट भयो, हामीले यो चाहिँ एप्लाई गर्दैनौँ, तर हामीले यो तल्लो चाहिँ एप्लाई गर्छौँ। तल्लोमा पनि सेम टु सेम माथिको जस्तै हो। जुन यता चाहिँ आई थियो यहाँ चाहिँ I/2 हुने भयो र पिबिआइएफए सेम टु सेम केडी/2 हुने भयो। यहाँनिर माथि केडी थियो भनेपछि तल केडी/2 हुने भयो र एनलाई चाहिँ 2 ले मल्टिप्लाई हुने भयो किनकि वर्षमा अब दुईपल्ट ब्याज तिर्ने भएकोले। अब प्लस यताको चाहिँ एम जस्ताको जस्तै माथिको जस्तै एम जस्ताको जस्तै र पिबिआइएफ केडी/2 2n अरू सेम हैन। यहाँनिर जुन यदि हामीलाई क्वेसनमा सेमी एनुअल भन्यो भने चाहिँ हामीले एनलाई चाहिँ 2 ले मल्टिप्लाई गर्ने, केडीलाई 2 ले भाग गर्ने र आईलाई चाहिँ 2 ले भाग गरेर चाहिँ हामीले V0 अथवा भ्यालु अफ बोन्ड निकाल्न सक्छौँ। र यो चाहिँ भयो कुपन बोन्ड विथ म्याच्युरिटी। कुपन रेट पनि छ र म्याच्युरिटी पिरियड पनि छ, त्यतिखेर हामीले यो फर्मुला एप्लाई गर्ने भयौँ हैन। अब जिरो कुपन बोन्ड भनेको यदि बोन्डमा चाहिँ हामीले कुपन इन्ट्रेस्ट रेटै छैन भने चाहिँ हामीले कुन फर्मुला युज गर्ने त? यो फर्मुला युज गर्ने। जिरो कुपन बोन्ड भनेको चाहिँ त्यस्तो बोन्ड जसमा चाहिँ हामीले इन्ट्रेस्ट प्रोभाइड गर्दैनौँ भने त्यसलाई चाहिँ हामी जिरो कुपन बोन्ड भन्छौँ। त्यतिखेर हामीले एप्लाई गर्ने फर्मुला यो भयो। एउटा यो भइहाल्यो फर्मुला मेथडको हैन। जुन माथिको फर्मुला छ हामीहरूको मेन फर्मुलाको आधी पार्ट, किनभने यो m डिभाइडेड बाई 1 प्लस केडी को पावर n हैन, m डिभाइडेड बाई 1 प्लस केडी को पावर n, किनभने यसमा हामी इन्ट्रेस्ट तिर्दैनौँ, त्यही भएर यो अगाडिको इन्ट्रेस्टको पार्ट छ यति चाहिँ हामी हटाउँछौँ। तल्लो फर्मुला पनि सेम त्यसको m पिबिआइएफ केडी पर्सेन्टेज n, माथिको जस्तै जुन मेन फर्मुला हामीहरूको थियो यति पार्ट हुँदैन। जिरो कुपन भन्यो भने हामीहरूको यति मात्रै हुन्छ र हामीहरूको जिरो कुपन बोन्ड चाहिँ हामी यसरी निकाल्न सक्छौँ। र अर्को छ पर्पेचुअल बोन्ड। पर्पेचुअल बोन्ड भनेको चाहिँ जुन बोन्डको चाहिँ म्याच्युरिटी पिरियड हुँदैन त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भन्छौँ। र पर्पेचुअल बोन्ड दिन्छ हामीलाई क्वेसनमा, पर्पेचुअल बोन्डको इन्फर्मेसन दिन्छ र V0 अथवा भ्यालु अफ बोन्ड निकाल भन्यो भने चाहिँ हामीले I/केडी, आई भनेको इन्ट्रेस्ट, केडी भनेको चाहिँ हामीहरूको रिक्वायर्ड रेट अफ रिटर्न हुन्छ, त्यसलाई चाहिँ हामीले आईलाई चाहिँ केडीले भाग गरेर चाहिँ पर्पेचुअल बोन्डको V0 निकाल्न सक्छौँ। अर्को रहेको छ कलेबल बोन्ड। कलेबल बोन्ड भनेको चाहिँ हामीले जुन बोन्ड इस्यु गर्छौँ हो त्यो बोन्डको म्याच्युरिटी पिरियड पुरा हुनुभन्दा अगाडि नै यदि बोन्डलाई कल गरिन्छ भने त्यसलाई चाहिँ हामी कलेबल बोन्ड भन्छौँ। जस्तै हामीले एउटा बोन्ड 10 वर्षको लागि इस्यु गर्यौँ र यो 10 वर्ष पुरा हुनुभन्दा अगाडि नै हामीले चाहिँ बोन्डलाई चाहिँ कल गर्छौँ भने त्यस्तो बोन्डलाई चाहिँ हामी कलेबल बोन्ड भन्छौँ। र कलेबल बोन्ड भनेर हामीलाई क्वेसनमा चाहिँ भनिएको छ र इन्फर्मेसन दिएको छ कलेबल बोन्ड सम्बन्धी। हामीले युज गर्ने फर्मुला अब यो हुन्छ आई, सेम टु सेम माथि जस्तै फर्मुला छ, आई इन्टु पिबिआइएफए केडी पर्सेन्टेज यहाँसम्म सेम, तर जुन यो एनसी छ यहाँ चाहिँ हामी एनसी लेख्छौँ, माथि चाहिँ हामीले के लेखेका थियौँ मेन फर्मुलामा हामीहरूको एउटै फर्मुलाबाट सबै फर्मुलाहरू बनेका छन्। जुन यहाँ चाहिँ एन छ यहाँ तल चाहिँ हामीले कलेबल भन्दाखेरि चाहिँ के लेख्नु पर्यो, यदि क्वेसनमा कलेबल भनेको छ भने एनसी लेख्नु पर्यो प्लस यहाँ हामीहरूको कल प्राइस छ, अघि माथि के थियो त एम फेस भ्यालु थियो, यहाँ हामीहरूको
एम भनेको फेस भ्यालु थियो। अब चाहिँ यहाँ चाहिँ हामी के लेख्छौँ त कल प्राइस लेख्छौँ र यता भनेको सेम टु सेम पिबिआइएफए केडी पर्सेन्टेज एनसी भनेको यो चाहिँ कल प्राइस हो एनसी भनेको चाहिँ। र यो भयो हामीहरूको चाहिँ बोन्डको लागि आवश्यक फर्मुला। र अब यही बोन्ड सम्बन्धी हामीहरूको अर्को पार्ट रहेको छ जसलाई हामी भन्छौँ बोन्ड यील्ड। अब बोन्ड यील्ड भनेको के हो हामी त्यसको बारेमा बुझ्छौँ सुरुमा। त्यस पछाडि यसको पनि अन्य बोन्ड यील्ड डिटर्मिनेसन गर्ने फर्मुलाहरू छन्। बोन्ड यील्ड भनेको चाहिँ के हो त ऋणपत्रहरूमा लगानी गर्दा लगानीकर्ताले प्राप्त गर्ने प्रतिफलको दरलाई नै ऋणपत्रको प्रतिफल अथवा बोन्ड यील्ड भनिन्छ हैन। बोन्ड यील्ड भनेको चाहिँ के रहेछ त भन्दाखेरि जुन हामीले लगानी गर्छौँ र त्यो लगानीबाट हामीलाई जुन प्रतिफल प्राप्त हुन्छ त्यसको दरलाई चाहिँ हामी बोन्ड यील्ड भन्दो रहेछौँ। र बोन्ड यील्ड चाहिँ निम्न कुराहरूले चाहिँ निर्भर गर्दछ भनेको बोन्ड यील्डलाई चाहिँ डिटरमाइन गर्ने हाम्रो जुन फ्याक्टरहरू छ त्यो चाहिँ एउटा कुपन रेट, अर्को चाहिँ बोन्ड प्राइस, अर्को चाहिँ म्याच्युरिटी पिरियड र अर्को चाहिँ फेस भ्यालु रहेको छ। र अब बोन्ड यील्डमा पनि हामीहरूको विभिन्न कुराहरू डिटरमाइन गर्नुपर्ने हुन्छ जसमध्ये पहिलो रहेको छ करेन्ट यील्ड अथवा जसलाई हामी सर्टकटमा सिवाई भन्छौँ। र सिवाई निकाल्ने हामीहरूको फर्मुला कुपन पेमेन्ट डिभाइडेड बाई करेन्ट प्राइस अथवा यसलाई हामी सर्टकटमा I/P0 लेख्छौँ। त्यस्तै हामीले वाइटिएम निकाल्नुपर्ने हुन्छ यील्ड टु म्याच्युरिटी। र यील्ड टु म्याच्युरिटी निकाल्नका लागि हामीले सुरुमा एप्रोक्स वाइटिएम निकाल्नुपर्ने हुन्छ जसको फर्मुला भनेको I + M - P डिभाइडेड बाई N अनि होल डिभाइडेड बाई M + 2P0 डिभाइडेड बाई 3। यहाँ I भनेको चाहिँ इन्ट्रेस्ट, M भनेको चाहिँ फेस भ्यालु र P भनेको चाहिँ करेन्ट मार्केट प्राइस, त्यस्तै N भनेको चाहिँ हामीहरूको टाइम पिरियड हुने भयो। यति गर्दाखेरि हामीले एप्रोक्स वाइटिएम निकाल्नुपर्ने हुन्छ। र यदि यो हामीहरूको जुन एप्रोक्स वाइटिएम चाहिँ फिक्स रेटमा नआएर पोइन्टमा आउँछ भने अब त्यसलाई हामीले चाहिँ एक्चुअल वाइटिएम निकाल्नुपर्छ इन्टरपोलेसन गरेर। जस्तै फिक्स भनेको 7% फिक्स आयो भने हामीले तलको यो इन्टरपोलेसन गरिराख्नु पर्दैन। तर हामीहरूको जुन यो 7% नआएर 7.5% आयो भने चाहिँ अब हामीले इन्टरपोलेसन गरेर एक्चुअल वाइटिएम निकाल्नुपर्ने हुन्छ जसको लागि हामीले V08 LR निकाल्ने र V08 HR निकाल्ने। त्यस पछाडि यहाँनिर एलआर भनेको जस्तै 7.5 आयो भने 7 चाहिँ एलआर हुने भयो र अर्को माथि 7.5 भन्दा माथि के हुन्छ 8 चाहिँ एचआर हुने भयो। यो दुईटामा चाहिँ हामीले V0 निकाल्ने, त्यस पछाडि हामीले इन्टरपोलेसन गर्ने यो फर्मुला। र यो फर्मुला कसरी एप्लाई गर्ने हामी न्युमेरिकल पार्ट गर्दाखेरि चाहिँ हामी सिक्नेछौँ। र अर्को छ वाइटिएम अफ जिरो कुपन बोन्ड। जिरो कुपन बोन्डको वाइटिएम निकाल्नका लागि पनि हामीले युज गर्ने फर्मुला भनेको फेस भ्यालु डिभाइडेड बाई करेन्ट प्राइस को होल पावर 1 डिभाइडेड बाई N - 1 अथवा यसलाई हामी सर्टकटमा M/P0 यसको होल पावर 1/N - 1 गरेर लेख्न सक्छौँ। यति गरिसके पछाडि अब हामीलाई क्वेसनमा कहिलेकाहीँ क्यापिटल गेन यील्ड अथवा लस यील्ड भन्छ जसलाई हामी CGY भन्छौँ। क्यापिटल गेन यील्डलाई यो निकाल्नु भन्छ। यो निकाल्न चाहिँ हामीले टोटल यील्ड भनेको वाइटिएम माइनस करेन्ट यील्ड गरेर चाहिँ निकाल्न सक्छौँ। यहाँ चाहिँ हामीलाई तीनटा मध्ये दुईटा इन्फर्मेसन दिएको हुन्छ र एउटा चाहिँ निकाल भन्छ हामी निकाल्न सक्छौँ। अथवा वाइटिएम भनेको हामीले जुन यो वाइटिएम निकाल्दा निकालेको हुन्छौँ र करेन्ट यील्ड भनेको हामीले माथि यो फर्मुलाहरू चाहिँ निकालेका हुन्छौँ। र यसरी चाहिँ हामीले क्यापिटल गेन यील्ड अथवा लस यील्ड के हो त्यो हामीले निकाल्न सक्छौँ। र जुन हामीहरूको बोन्डमा कलेबल बोन्ड भए जस्तै यहाँ पनि यील्ड टु कल छ। यील्ड टु कल को इन्फर्मेसन यदि हामीलाई क्वेसनमा दिएको छ भने यहाँ पनि हामीले एप्रोक्स वाइटिसी निकाल्ने सुरुमा यो फर्मुला लाएर हैन त्यहाँ चाहिँ अघि एप्रोक्स वाइटिएम निकाल्न चाहिँ त्यहाँनिर एम थियो भने अब कल यील्ड टु कल निकाल्नको लागि चाहिँ यहाँ सीपी हुन्छ र तल एन को ठाउँमा त्यहाँ भए जस्तै एनसी हुन्छ। यहाँ कलेबल भन्ने बित्तिकै हामीले एनसी सम्झिने हैन एनसी। र यो भयो एक्चुअल वाइटिसी निकाल्नको लागि हाम्रो V0 चाहियो लोअर रेटमा र V0 हायर रेटमा चाहियो, यति हामीले निकाल्ने। त्यस्तै अर्को छ अर्को एउटा नोमिनल एन्ड इफेक्टिभ यील्ड छ। नोमिनल भनेको चाहिँ वार्षिक रूपमा कति हो हामीहरूको यील्ड कति छ त त्यसलाई हामी नोमिनल यील्ड भन्छौँ। एनुअल नोमिनल यील्ड निकाल्नको लागि चाहिँ एम हैन एम भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ पिरियड इन अ इयर, एक वर्षमा चाहिँ कति कम्पाउन्डिङ भयो कतिचोटि कम्पाउन्डिङ भयो त्यो अनि इन्टु पिरियडिक यील्ड गरेर चाहिँ हामीले नोमिनल एनुअल यील्ड निकाल्न सक्छौँ। र अर्को छ एनुअल इफेक्टिभ यील्ड छ हैन। इफेक्टिभ यील्ड चाहिँ हामीलाई कतिखेर निकाल्नुपर्छ भन्दाखेरि यदि बोन्ड चाहिँ हामीलाई सेमी एनुअल भनेको छ भने हामीले अनिवार्य रूपमा इफेक्टिभ यील्ड निकाल्नुपर्छ। र जुन इफेक्टिभ यील्ड निकाल्ने फर्मुला भनेको 1 + नोमिनल एनुअल यील्ड डिभाइडेड बाई M को पावर M - 1 अथवा यसलाई सर्टकटमा हामी 1 +
अर्को तरिकाले 1 प्लस पिरियडिक यिल्ड को पावर m माइनस 1 गरेर चाहिँ हामीले एनुअल इफेक्टिभ यिल्ड निकाल्न सक्छौँ। र यहाँ चाहिँ सर्ट जुन माथि युज भएका सर्ट फर्महरूको फुल फर्म छ। यहाँ सर्ट m भनेको नम्बर अफ कम्पाउन्डिङ पिरियड इन अ इयर र i भनेको चाहिँ हामीहरूको कुपन इन्ट्रेस्ट जुन चाहिँ हामीहरूको कुपन इन्ट्रेस्ट हामीलाई क्वेसनमा हुन्छ र p0 भनेको करेन्ट मार्केट प्राइस v0 भनेको भ्यालु अफ बोन्ड र n भनेको चाहिँ म्याच्युरिटी पिरियड m भनेको चाहिँ सरी यहाँ चाहिँ n दुईटा भएछ हैन n भनेको म्याच्युरिटी पिरियड m भनेको चाहिँ फेस भ्यालु हो अर्को m भनेको चाहिँ जुन अघि हामीले m युज गरेको थियौं त्यो चाहिँ फेस भ्यालु हो र केडी भनेको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न मार्केट इन्ट्रेस्ट गोइङ रेट अफ इन्ट्रेस्ट कस्ट अफ क्यापिटल यो चाहिँ धेरै नाम हुन्छ यसको हामीलाई कुपन इन्ट्रेस्ट रेट बाहेक अरु सबै चाहिँ हामीहरुको के हुन्छ त क्वेशनमा छ भने केडी हुन्छ र यसरी हामीले बोन्ड भ्यालुएसनको लागि आवश्यक पर्ने फर्मुला र यसको बेसिक कन्सेप्टको नलेज लियौं र यसरी बोन्ड भ्यालुएसनका हामीहरुको फर्मुला धेरै देखिए तापनि यहाँ जुन धेरै फर्मुला भए तापनि हामीलाई चाहिँ एक्जाममा चाहिँ यत्रो फर्मुला चाहिँ आवश्यक छैन। हामीले मेन एक्जामको लागि चाहिँ दुईटा फर्मुला जुन यो एउटा फर्मुला कुपन बोन्ड विथ म्याच्युरिटी र सेमी एनुअल बोन्डको चाहिँ फर्मुला जाने हामीलाई चाहिँ एक्जामको लागि इनफ हुन्छ। र नेक्स्ट पार्टमा चाहिँ हामी फाइनल एक्जाममा सोधिएका यसको न्यूमेरिकल प्रब्लमहरु चाहिँ सल्भ गर्नेछौं। र भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला। साथै साथीहरु समक्ष चाहिँ भिडियोलाई शेयर गर्न चाहिँ नबिर्सनु होला।